जीवनको मोडमा हामी महत्त्वपूर्ण मोड आए जस्तै हामीले जीवनको विभिन्न खुड्किलाहरूमा पुग्दै गर्दा कहिलेकाहीँ यस्तो महत्त्वपूर्ण ठाउँमा पुग्दा हामी यति धेरै खुसी र हर्षित हुन्छौँ, त्यो सधैँ रहँदैन। तर हामी ईश्वरको राज्यमा आइसकेपछि त्यस्ता क्षणहरू सधैँ बन्दै गइरहेको छ। अर्थात् हामीले जीवनको विश्वविद्यालय मैले अघि भने साँच्चै नै त्यो मलाई महसुस भयो र भने त्यसैले हामीलाई यस्ता ठाउँमा ल्याउनु हुने ईश्वर पितालाई करोडौँ धन्यवाद दिन्छु गुरु यीशु मसीहको नाउँमा, जहाँ हामी निरन्तर उत्साहित हुन्छौँ अनि हामीले कतिपय अवस्थामा आफूले प्राप्त गरेका उपलब्धिहरू, जीवनका नयाँ गवाईहरू अनि जीवनयापन गर्ने नयाँ शैलीहरू प्राप्त गर्दै गर्दा कतिपय मान्छेलाई अपत्यारिलो हुनसक्छ। तर हामी कोही कसैले भन्दैनौँ यो अपत्यारिलो छैन, किनकि तपाईँ हाम्रो माझ प्रकट भएको छ, ईश्वरका कार्य हामीलाई प्रकट गराइदिनु भएको छ। अनि हाम्रो लागि जीवित रूपमा जीवित वचन खुवाउनको लागि सदा सर्वदा अहोरात्र हाम्रो माझ हुनुहुन्छ। विभिन्न हिसाबले चाहे टेलिफोन कल मार्फत चाहे मेसेन्जर मार्फत, अर्थात् कहिलेकाहीँ हाम्रो सामु भएर यो अवसर हामीले प्राप्त गर्छौँ। अनि यो केन्द्रीय लिडर सत्सङ्गमा प्राप्त गर्ने त हामीले हाम्रै अगाडि हाम्रा अग्रज अगुवाहरूले यो खालको शिक्षा दिनुहुन्छ, यो खालको बाटोमा डोर्याउनुहुन्छ। त्यसैले हामी सबैलाई यो जीवनको विश्वविद्यालयमा शिक्षित, दीक्षित अनि प्रशिक्षित पार्नु हुनको लागि आज यो स्टेजमा यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख हामी सबैका अग्रज अगुवा जसले जीवन दिनुहुन्छ, त्यसैले जीवनदाता भन्न रुचाउँछु आदरणीय म्याम हजुरलाई यो महत्त्वपूर्ण घडीमा आफ्नो वचनको लागि स्टेजमा निम्त्याउँदै यहाँहरू सबैले म्याम हजुरको स्वागतार्थ फेरि पनि जोरदार तालीले म्याम हजुरलाई स्वागत गर्दै ईश्वर पितालाई करोडौँको धन्यवाद दिन्छु गुरु यीशु मसीहको नाउँमा। यो वचनको समयमा तपाईँहरू जहाँ हुनुहुन्छ मैले नभने पनि अनुशासित भएर एकदमै धैर्यताका साथ बस्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। ईश्वर पितालाई करोडौँको धन्यवाद दिन्छु गुरु यीशु मसीहको नाउँमा। हेलो, धन्यवाद गर्छु जगत का मालिक, शक्ति का मालिक, महिमा का मालिक, शान्ति का मालिक, सबै आनन्दको मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकदमै जोरदार तालीले सम्मान गर्नुहोस्। अरू फ्रेस हुनुहोस्, झुम्म नपर्नुहोस्, टाठो मन गर्नुहोस्। परमेश्वरका वचनमा एकदमै आत्मादेखि यो वचनलाई श्रवण गर्नुहोस्। ईश्वर परमात्माले अरू आशीर्वाद हाम्रो जीवनमा प्रकट गरिरहनु भएको छ। यस्ता महान अनुकारी पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू र परमात्माका पवित्र अनि निर्दोष सन्तानहरूमा र म्युजिसियन सर हजुरहरूमा, क्यामेरा पर्सन सर हजुरमा, सम्पूर्णमा परमात्मा पिताको अनगिन्ती आशीर्वाद मिलिसक्यो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ, अझै उत्साहित भौँ, अझै परमेश्वरलाई भन्नुहोस् पिता तपाईँको आत्माका वचनहरूलाई बुझ्ने मन दिइसक्नु भयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि परमेश्वरलाई धन्यवाद गरेपछि हामीले मुखबाट व्यक्त गरेका शब्दहरू ईश्वर परमात्माले स्वयं हाम्रो जीवनमा काम गरेर देखाइसक्नु भएको छ। यस्ता महान शक्तिशाली महिमाका दाता ईश्वर परमात्मालाई करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आजको यसै महिमाको सञ्चालक द्वय परमात्माका पवित्र सन्तान हाम्रो सम्झना सर हजुर, शान्ति म्याम हजुर, श्रीमान श्रीमती नै आज ईश्वरको महिमामा यसरी अगाडि बढ्नु भएको देख्दा असाध्यै गौरवान्वित फिल गरेको छु। धन्यवाद गर्छु परमात्मा पितालाई येशू मसीहको नाउँमा। परमेश्वरको आत्माको योजना अनुसार आज विशेष गरेर मङ्गलबार यसैमा पनि लिडरहरूको लागि सत्सङ्गको समय परमेश्वर स्वयं आफ्ना आत्माका वचनहरू हरेकको लागि प्रकट गरेर वचन बोलेर र त्यो वचन अनुसारको कार्य गरेर देखाइरहनु भएको छ। शक्तिशाली परमात्मालाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर आत्मा हुनुहुन्छ, कारण उहाँले ढाँट्नुहुन्न, हैन त परमेश्वर शक्तिशाली हुनुहुन्छ, त्यसैले
उहाँको सङ्गत गर्नेहरूलाई पनि उहाँले शक्तिशाली पारिसक्नु भएको हुन्छ। म शक्तिशाली स्थानमा छु, शक्तिशाली महिमामा छु, शक्तिशाली परमात्माको महिमा गरिरहेको छु। धन्यवाद पिता परमेश्वर, तपाईँले आशीर्वाद दिइसक्नुभयो। जब धन्यवाद गऱ्यौँ तब धन्यवाद गरेपछि हाम्रो हिस्सामा ईश्वर परमात्माले अनगिन्ती कार्यहरू गरेर देखाइरहनु भएको छ। काम भइरहेको छ, वचन चलिरहेको छ, त काम पनि भइरहेको छ। परमेश्वर स्वयं हाम्रो जीवनमा कार्य गर्नको लागि हाम्रो जीवनमा उपस्थित हुनुभएको छ। त्यसैले परमात्माले भन्नुभएको छ कि म शरीरमा उपस्थित नभए पनि म आत्मामा उपस्थित भएको छु। भएको जस्तै गरेर मन बनाएर विश्वास बढाएर धन्यवाद गर्नेहरूको न्याय र महिमा पनि मैले प्रकट गरिसकेको छु। परमात्माले आज तपाईँ हामीलाई यो शक्तिशाली, यो महिमित, यो आनन्दित, यो शान्तिमय वातावरणमा हामीलाई लन्च गराउनु भएको छ, राख्नु भएको छ, स्वर्ग स्थानमा राख्नु भएको छ। यस्ता महान अनुकारी पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरले आज हामीलाई जुन दिनबाट रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जगतका मालिक ईश्वर मेरो पिता हुनुहुन्छ, परमेश्वरको पुत्र येशू मसीह मेरो गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू मसीहलाई मरेकाहरूबाट 3 दिन मात्र जीवित पार्नुभयो भने मेरा पनि सबै सकारात्मक मार्गलाई जीवित पारिसक्नुभयो। परमात्मा धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जब मुखबाट बोल्छौँ त्यसै दिनबाट निश्चित उद्धार परमात्माले हाम्रो जीवनमा गरिसक्नु भएको छ। परमेश्वर पिताले हामीलाई अनगिन्ती वरदानहरू, आशीर्वादहरू, उद्धारका कार्यहरू, महिमाका कार्यहरू हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। त्यसकारण परमात्माले हरेक समयमा भन्नुभएको छ कि मेरो शक्तिशाली बाहुली मुनि तिमीहरू विनम्र र कोमल हृदयको भऊ र तिमीलाई मैले उचित समयमा उचित योग्यता र उचित शक्ति र शान्तिद्वारा तिमीलाई अभिषेक गरेर उच्च जीवन मैले बनाइसकेको छु। मेरो शक्तिशाली बाहुली मुनि आफूले आफूलाई विनम्र तुल्याऊ, मेरो वचन भएर चल, मेरो आत्मा भएर चल। जो आवश्यक छ तिमीले धन्यवाद गर, परमेश्वर भन्नुहुन्छ। जो आवश्यक छैन त्यो पनि परमेश्वर भन्नुहुन्छ। जो आवश्यक छ तिमीले नबुझेका कुरा पनि मैले बुझेर दिइसकेको छु। कतिपय कुराहरू तिमीले आफ्नो लागि आवश्यक सोचेका कुराहरूले तिम्रै लागि फाइदा नदिन सक्छ। कतिपय कुराहरू मैले उति बेलै जवाब नदिएको पनि हुनसक्छ। उति बेलै जवाब आएन भने जान्नुहोस् यति बेला टाइम होइन रहेछ, बेस्ट टाइममा ईश्वरले जवाब दिइसक्नुभयो। म जवाब खोज्नलाई कम गर्ने छैन, उहाँसँग पुकार गर्नलाई, उहाँको वचनबाट चल्नलाई, उहाँको आत्माबाट चल्नलाई म कम गर्ने छैन। परमेश्वरमा म तीव्र रूपमा लागिरहनेछु, पुकार गरिरहनेछु, उहाँलाई सम्पूर्णतामा धन्यवाद गरिरहनेछु। चाहे सुखमा, चाहे दुःखमा, चाहे आपतमा, चाहे कष्टमा, चाहे कसैले घात गर्दा होस्, चाहे कसैले साथ दिँदा होस्, हरेक समयमा परमेश्वर तपाईँमा लागिरहन्छु। तपाईँबाट पाउने महिमा मैले पाइरहेको छु। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब यो हृदयबाट हामीले परमेश्वरलाई धन्यवाद गर्छौँ तत्पश्चात परमात्माले आज तपाईँ हामीलाई धन्यवाद गर्ने योग्यताको कार्य हाम्रो जीवनमा गरिसक्नु भएको छ। यस्ता महान शक्तिशाली परमात्मा पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारणले परमेश्वरले आज भन्नुभएको छ, धन्य हो त्यो मानिस जो मसँग आशा गर्छ, जो मसँग भरोसा गर्छ, जो मसँग आनन्द गर्छ। श्रापित हुन्छ त्यो मानिस जो मनुष्यमाथि भरोसा गर्छ, मनुष्यबाट आशा राख्छ। त्यो दुखी हुन्छ, त्यो पीडित हुन्छ, त्यो तडपाहटको जीवन जिएको हुन्छ। तर मसँग आशा राख्ने, मसँग भरोसा राख्ने, मसँग मन दिने, मसँग विश्वास गर्नेहरूलाई उत्तम पदार्थको कमी 1 सेकेन्ड पनि हुन दिन्न। मेरो बच्चा, सबै आशीर्वाद मैले प्रकट गरेको छु, सबै महिमा मैले प्रकट गरेको छु।
तिम्रो अन्तस्करणबाट तिमीले धन्यवाद गर। तिम्रा भित्रभित्रका गहिरा गहिरा कुराहरूको पनि मैले जवाब दिइसकेको छु। तिम्रो आवश्यकता के हो मैले मेरो पवित्र आत्मा आफैले खोजी गरेर तिम्रा आवश्यकतालाई मैले पुरा गर्ने काम गरिसकेको छु। परमेश्वर पिताले आज तपाईँ हामीलाई यसरी महिमाबाट प्रकट गरेर देखाउनु भएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ, प्रिय सन्तान, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। मेरो प्रिय सन्तान, संसारका मानिसले दुःख दिनुहुन्छ, संसारका मनुष्यले पीडित बनाउनुहुन्छ, संसारका मनुष्यले सोच्नुहुन्न, आफ्नै फाइदा मात्रै सोच्नुहुन्छ। तर हाम्रो परमेश्वरले हाम्रो मात्रै फाइदा सोच्नुहुन्छ। मेरो बच्चालाई कसरी खुसी राख्ने होला, मेरो बच्चालाई कसरी बढाउने होला, मेरो बच्चालाई कसरी उच्च पार्ने होला, यो विषयमा हाम्रो परमेश्वरले मात्र हामीलाई सोच्नुहुन्छ। संसारका मनुष्यले आफ्नै भलो सोच्नुहुन्छ, आफ्नै स्वार्थ खोज्नुहुन्छ, आफ्नै मात्र खुसी हेर्नुहुन्छ, आफ्नै मात्र मनका खुसीहरूलाई खोज्नुहुन्छ। तर हाम्रो पिता परमेश्वरले हाम्रो अगाडि नभएका सुख शान्तिहरूलाई पनि पवित्र आत्माबाट खोजी खोजी हाम्रै अगाडि वापस गरिसक्नु भएको हुन्छ। हिजोका दिनमा गुमाएका, हिजोको दिनमा कष्ट पाएका, हिजोको दिनमा जति पनि एकदमै तडपेर बसेका थियौँ, त्यो हिजोको दिनमा गुमाएका हरेक सुख शान्ति परमेश्वरले आज वापस ल्याइसक्नु भयो भने अब हाम्रो खुसी आनन्दलाई परमेश्वरले कहिले पनि कमी हुन दिनुहुने छैन। परमेश्वर पिताले बढाएर देखाइसक्नु भएको छ। यस्ता महान शक्तिशाली महिमाका दाता पिता परम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा, कष्ट आइपर्दा, समस्या आइपर्दा, कमजोर गराउने कुरा आइपर्दा, कमजोरी मार्ग आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। त्यो समयमा आनन्द गर। त्यति बेला आनन्द गर्न सकिँदैन, तर ईश्वरमा भरोसा गर्नुभयो भने सक्नुहुन्छ। फेरि परमेश्वरले त्यो सक्ने क्षमता दिनुभएको हुन्छ। जस्तै हिजोको गवाई हेर्नुहोस्, 10औं दिनसम्म मृत्यु भएको श्रीमानमा पनि परमेश्वर जीवित हुनुहुन्छ। मेरो श्रीमानलाई तपाईँले जीवित पारिसक्नुभयो। उहाँले मन दिँदै जानुभयो, आज मन दिनुभयो, भोलि मन दिनुभयो, विश्वास गर्दै जानुभयो। त्यो विश्वासमा उहाँ टुट्नु भएन, त्यो धैर्यतामा उहाँ टुट्नु भएन। परमेश्वरले के गर्नुभयो, मृत्युको जीवनलाई जीवनको जीवनमा अरू के गर्नुभयो, एकदमै बढाइदिनु भयो परमात्मा पिताजीले। त्यसै कारण हामी जति परमेश्वरमा धैर्य गर्छौँ, परमेश्वरमा आनन्द गर्छौँ, कष्टको समयमा, सुखको समयमा, आनन्दको समयमा आनन्द गर भन्नै पर्दैन, अटोमेटिक हामी आनन्द गर्न सक्छौँ। तर आपदको बेलामा, हालतको बेलामा, कठिनाइको बेलामा, चारैतिरबाट समस्याले घेरेको बेलामा, चारैतिरबाट अन्धकार भएको बेलामा परमेश्वरमा आनन्द गऱ्यौँ, परमेश्वरमा धन्यवाद गऱ्यौँ, परमेश्वरमा मन दियौँ, परमेश्वरमा विश्वास गऱ्यौँ, परमेश्वरले के गर्नुहुन्छ, अन्धकारको जीवनलाई उज्यालो ज्योतिमा परिवर्तन गरिसक्नु भएको छ। यो सामर्थ, यो अधिकार, यो महिमा आज कसले प्रकट गर्नुभयो त? हाम्रो पिता परमेश्वरले प्रकट गर्नुभयो। उहाँमा छ, उहाँमा यो सम्भव छ, उहाँले तयार पार्नु भएको छ, उहाँले रच्नु भएको छ। त्यसकारण हामीले आनन्द गऱ्यौँ। परमेश्वरले आनन्दको पनि महाआनन्द हाम्रो जीवनमा प्रकट गरिसक्नुभयो। यस्ता महान अनुकारी पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एक दिन एक गाउँको एकजना बुढा मान्छेले आफ्नो 4 भाइलाई आफ्नो अगाडि पछाडि राखेर अनि एकै मुठी तोरीको दाना दिएर म चाहिँ कतै टाढै घुम्न जान्छु, 10 वर्षसम्म म आउँदिनँ भनेर उहाँले 4 भाइ छोरालाई एकै मुठी तोरीको दाना दिनुभएछ, तोरीको बिउ दिनुभएछ। यो बिउ हो, यो तोरीको बिउलाई तिमीहरू मैले दिएको छु, के गर्नुपर्छ आफै जान भनेर
एकजना बुढा मान्छेले छोराहरूलाई तोरीको दाना दिएर अनि घुम्नको लागि जानुभयो। 10 वर्षको लागि बाहिर जानुभयो। बाहिर जानुभएपछि बाबाले दिएको त्यो तोरीको दानालाई जेठो छोराले के गर्नुभएछ, मेरो बाबाले दिनुभएको तोरीको दाना भनेर भुटेर खानुभएछ। अनि माइलो छोराले के गर्नुभएछ, मेरो बाबाले दिनुभएको यो तोरीको दाना, यो बिउ, म यसलाई यस्तो संरक्षण गरेर राख्छु, जो पोको पारेर मैले दराजमा राख्छु, सेपमा राख्छु भनेर पोको पारेर राख्नुभएछ। साइलो छोराले के गर्नुभएछ, त्यो तोरीको दानालाई पानीमा भिजाएर उमारेर त्यसको तरकारी बनाएर खानुभएछ। तर कान्छो छोराले के गर्नुभएछ, त्यो तोरीको दानालाई असल खनजोत गरेको जमिनमा रोप्नुभएछ, छर्नुभएछ, मलजल गर्नुभएछ। अनि त्यो तोरीको दानालाई के गर्नुभएछ, एकदमै छर्नुभयो। छर्नु भएपछि एक मुठी छरेको ठाउँमा अनगिन्ती फसल प्राप्त गर्ने योग्य त्यो जमिनबाट पाउनुभयो। त्यस पछाडि अनि त्यो बिउलाई फेरि रोप्दै जानुभयो। अनि जति बिउ बढाउँदै जानुभयो त्यति तोरी पनि बढ्दै गयो। तोरी बढ्दै गइसकेपछि केही समयपछि उसले त्यो तोरीलाई बेचेर एकदमै आजभन्दा भोलिभन्दा पर्सिभन्दा 1 वर्षभन्दा 2 वर्षभन्दा 3 वर्षभन्दा वर्षौँसम्म उहाँले रोप्दै जानुभयो। अरू धेरै बिउ पाउँदै जानुभयो, अरू धेरै रोप्दै जानुभयो। रोप्दै जानुभएपछि तत्पश्चात उहाँले के गर्नुभयो त, एकदम धनी जीवन, गरिब जीवन थियो, धनी जीवन प्राप्त गर्नुभयो। जग्गा किन्नुभयो, घर किन्नुभयो, गाडी किन्नुभयो, सन्तानहरूलाई पनि उचित शिक्षा दीक्षा दिनुभयो, असल शिक्षा दीक्षाबाट बढाउनुभयो, उच्च जीवन हासिल गर्नुभयो कान्छो छोराले। तत्पश्चात 10 वर्ष बित्यो। 10 वर्ष बितेपछि बाबा फेरि घर फर्केर आउनुभयो। घर फर्केर आएपछि चारै भाइ छोरालाई वरिपरि राखेर सोध्नुभयो, छोरा जेठा तैँले के गरिस् त त्यो बिउलाई भन्दाखेरि, बाबा तपाईँले दिनुभएको त्यो बिउलाई मैले उति बेला भुटेर यति मिठो भयो भुटेर खाइदिएँ भन्नुभएछ। माइलोलाई सोध्नुभएछ, तैँले ठिकै गरिस् भन्नुभएछ। माइलोलाई सोध्नुभएछ। माइलोलाई सोध्नु भएपछि तैँले के गरिस् भन्दा, ए मैले त्यहाँ सेपमा राखेको थिएँ, पक्नु है बाबा, म ल्याएर तपाईँलाई दिन्छु भन्दाखेरि किरा लागेर पुरै नष्ट भएको बिउ ल्याएर दिनुभएछ। 10 वर्षसम्म होइन। साइनो छोरालाई सोध्नुभएछ, मैले भिजाएँ, उमारेँ, तरकारी खाएँ बाबा, एक छाक टारेँ भन्नुभएछ। कान्छालाई सोध्नुभएछ, बाबु तैँले के गरिस् त त्यो एक मुठी त्यो बिउबाट तैँले के गरिस् त भन्दा, बाबा यो घर छ त्यही बिउको कारणले, यो गाडी छ त्यही बिउको कारणले, छोराछोरीहरू असल शिक्षा दीक्षा लिएका छन् त्यही बिउको कारणले बाबा, तपाईँले आज मलाई यस्तो आँखा खोलिदिनु भएको छ, यस्तो आत्माको बीज दिनुभएको छ, यस्तो उन्नतिको बीज दिनुभयो बाबा, जसको कारणले आज म यो सुखी जीवनमा छु। तपाईँ जाँदै गर्दा मेरो जीवन कति दुखी थियो, आज हेर्नुहोस् त जताततै एकदम फलदायक आशीर्वाद मैले प्राप्त गरेको छु बाबा भनेर कान्छोले भन्दा त बाबाले भन्नुभएछ, स्याबास बाबु, तिमीले यो बिउको महत्त्व बुझ्यौ। दिन त मैले सबलाई दिएको थिएँ, चारै भाइलाई दिएको थिएँ यो बिउ होइन, चारै भाइलाई बराबर दिएको थिएँ, तर 3 भाइले महत्त्व बुझेनन्। तिमीले बुझ्यौ, तिमीले महत्त्व बुझ्यौ, तिम्रै महत्त्वपूर्ण जीवन भयो बाबु। अरू बढ्दै जाऊ, ईश्वरको वचन पनि यस्तै हो, बिउ हो। परमेश्वरले सबैलाई बराबर दिनुभएको छ। कसले यो वचनलाई भित्र मनबाट सजाएर असल मनले लिनुभएको छ, 60 गुणा 100 गुणा 1000 गुणा करोड गुणा आशीर्वाद परमात्माको तर्फबाट प्र्याक्टिकल गरेर हेर्नुहोस्, पाइसक्नु भएको छ। प्र्याक्टिकल गर्नुहोस् त, जुन असल मनले यो वचनलाई लिन्छौँ, यो वचनलाई आफूतिर लिन्छौँ, असल जीवन परमात्माले हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको हुन्छ। यस्ता महान शक्तिशाली महिमाका दाता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। त्यसैले परमात्माले भन्नुभएको छ, त मेरा प्रिय सन्तानहरू, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा त्यसलाई पुरा आनन्दको कुरा सम्झ, किनकि त्यो आपद विपद तिमीसँग रहन आएको होइन, त्यो आपद विपद
जसले ल्याएको त्यसैलाई डबल गुणा गरेर फर्किसकेको छ। तिमीलाई मैले सधैँभरि रहिरहने, सधैँभरि बढिरहने, सधैँभरि उच्च जीवन पाउने त्यो सामर्थ्यलो, त्यो शक्तिशाली महिमामा मैले तिमीलाई ओतप्रोत बनाएर उच्च जीवन दिइसकेको छु। बच्चा, यो वचनलाई आफूतिर ल्याऊ, यो मन बनाऊ। आपतमा विपदमा कहाँ जाने, के गर्ने, कसलाई भन्ने, कसलाई सुनाउने, कसको ढोका ढकढकाउने नै, आजबाट एउटै ईश्वरको ढोका ढकढकाउनुहोस्। धन्यवाद पिता, म हालतमा छैन, धन्यवाद ईश्वर, म त तपाईँको महिमामा छु, म तपाईँको वचनमा छु, म तपाईँको शक्तिशाली महिमामा छु, आशीर्वादमा छु। पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मसँग आय स्रोतको कमी छैन, मसँग कुनै शारीरिक अवस्था पनि कमी छैन, सबै कुरामा परिपक्व र बलियो तपाईँले पारिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब मुखबाट धन्यवाद गर्छौँ, यो वचन बिउ हो, जुन वचनलाई हृदयमा राख्छौँ, योबाट पाउने फल अनगिन्ती छ। मैले जहिले पनि भन्ने गर्छु, फलिरहेको रुखमा, फलिरहेको लटरम्म फलेको आँप छ, एउटा रुखमा लटरम्म फलेको आँप छ। त्यो आँपको रुखलाई हल्लाएपछि त्यो आँप तपाईँकै साथमा झर्छ र टिपेर तपाईँले मनज्ञ फल, आशीर्वाद र त्योबाट फाइदा लिन पाउनुहुन्छ। त्यस्तै लटरम्म स्वर्गका आशीर्वाद तपाईँ हाम्रो जीवनमा परमात्मा पिताजीले दिइसक्नु भएको छ। बढ्दै जानुहोस्, उत्साहित हुँदै जानुहोस्, उच्च मन गर्दै जानुहोस्। उच्च परमेश्वरले पारिसक्नु भएको छ। कुनै पनि हालतलाई, कुनै कमजोरीलाई, कुनै समस्यालाई, कुनै बाधालाई, कुनै कठिनाइलाई, कुनै बदनामलाई, कुनै अवरोधलाई आफ्नो नभन्नुहोस्। आजैबाट मेरो पिता परमेश्वर मेरो हुनुहुन्छ, मेरो लागि मेरो ईश्वरले काम गरिरहनु भएको छ। ईश्वरले गरेको काम पर्फेक्सन हुन्छ, सिद्धताको कार्य परमात्मा पिताले गरेर देखाउनु भएको छ। जब यो मन गर्छौँ, तत्पश्चात परमात्माबाट हामीले सोचेको, हामीले आँटेको, हामीले चिताएको भन्दा पनि प्रशस्त आशीर्वादको वर्षात परमात्मा पिताजीले हाम्रो जीवनमा वर्षाइसक्नु भएको छ। यस्ता महान अनुकारी पिता परम ईश्वरको लागि अनगिन्ती धन्यवाद गर्दै जोरदार तालीले सम्मान गर्नुहोस् र परमात्मा भन्नुहुन्छ, किनकि तिमीहरू जान्दछौ, तिमीहरूको विश्वासको जाँचले धैर्यता उत्पन्न गराउँछ। तिमीहरू जान्दछौ, समस्या आयो भने धैर्य गर्न पर्छ भन्ने कुरा अब तिमीहरू जान्दछौ। ढुक्क मन गर्नुपर्ने रहेछ भन्ने कुरा तिमीहरू जान्दछौ। बाधा अवरोध आयो भने परमेश्वरलाई चढाउनु पर्ने रहेछ भन्ने कुरा तिमीहरू जान्दछौ। रोग लाग्यो भने परमेश्वरबाट उपचार गराउँछु भन्ने मन पनि तिमीहरू जान्दछौ। र परमेश्वरले त्यसकारण आज हामीलाई भन्नुभएको छ, तिमीहरूको विश्वासको जाँचले धैर्यता उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पुरा भऊ। परमेश्वर हामीमा परिपक्व र पुरा भएको, एकदमै आत्माबाट चलेको, उत्साहित भएको, हामी खुसी भएको, हामी आनन्दित भएको, हामी उत्साहित भएको हाम्रो पिता परमेश्वरले देख्न चाहनुहुन्छ। र हामीलाई देख्न मात्रै चाहनुहुन्न, रियालिटीमा हाम्रो जीवनमा कार्य पनि गरिरहनु भएको छ। मेरो बच्चालाई कसरी उच्च पार्ने होला? हामीले पनि त आफ्नो बच्चाको लागि कति सोच्छौँ, होइन? अलिकति केही सम्पत्ति जोडे पनि मेरै बच्चालाई होस्, जे गर्नु परे पनि मेरै बच्चालाई होस्, हामी सोच्छौँ भने हामीलाई गर्वमा रच्ने ईश्वर परमात्माले हाम्रो लागि सोच्नु भएको छैन र? परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा, उहाँको तर्फबाट, उहाँको आत्माबाट महिमित कार्य येशू मसीहको नाउँमा प्रकट भइसक्यो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। माग्ने जसले माग्नुहुन्छ, जसले मन बढाउनुहुन्छ, जो उत्साहित हुनुहुन्छ, जसले परमेश्वरको ढोका ढकढकाउनुहुन्छ, जसले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहुन्छ, उहाँको लागि चाहिने आवश्यकता सबै कुरा परमेश्वरले वर्षाइसक्नु भएको हुन्छ। पहिली धार्मिकता, पहिली राज्य, पहिली महिमा, पहिली म महिमा गर्छु, पहिली म अरूको उद्धार गर्छु, पहिली म सुसमाचारबाट
उद्धार गर्छु, वचनबाट उत्साहित गराएर मतलब उद्धार गर्छु कि एकदम जनहरूको सेवा गरेर उत्साहित गर्छु। पहिले म परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता, परमेश्वरको महिमाको खोजी गर्छु। समस्याको खोजी नै, समाधानको पनि खोजी गर्नु पर्दैन। परमेश्वरको राज्यको खोजी गरेपछि तपाईलाई धन पनि ईश्वरले दिनुभयो, पद प्रतिष्ठा पनि दिइसक्नुभयो, मान मर्यादा पनि दिइसक्नुभयो र मन पनि ईश्वर परमात्माले दिइसक्नुभयो। स्वर्गका आशीर्वाद पनि हाम्रो जीवनमा वर्षात गराइसक्नुभयो। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, यदि तिमीहरूमा कमी छ भने पनि म त उद्धार चित्तले नझर्किकन, हाम्रो बच्चाले माग्यो भने, जस्तै हिजो पेन किनेको, आज पनि मामु पेनको लागि पैसा चाहियो भन्दा हिजो दिएको होइन र, हिजो किनेको होइन र भन्छु मैले, होइन? त परमेश्वरले हामीलाई के भन्नुहुन्छ? हिजो दिएको होइन र, अस्ति दिएको होइन र, नाइ मेरो बच्चा तिम्रो लागि त हो नि यो जगत, यो सृष्टि। मेरो बच्चा माग न, मसँगै खोज न, मसँगै आऊ न, मेरै ढोका ढकढकाऊ न, तिम्रै लागि त हो यो अन्न अनाजहरू र यो सूर्य, यो मौसम, सब चिज तिम्रो लागि हो मेरो बच्चा, र सबै आशीर्वाद पनि तिम्रो लागि हो। जति ईश्वरसँग हामी माग्छौँ, जति मन दिन्छौँ, जति उत्साहित हुन्छौँ, जति बढ्छौँ, एक कदम हामी बढ्छौँ, 1000 कदम ईश्वर आफै नै बढाइसक्नु भएको हुन्छ। परमेश्वर यस्तो काम गर्नुहुन्छ, हामीभित्र गरिरहनु भएको छ। परमेश्वर चाहनुहुन्छ केही कुराको पनि अभाव नहोस्, केही कुराको पनि अभाव नभएर सबै कुरामा परिपक्व र शक्तिशाली र सामर्थ्य होस् भन्ने इच्छा कसको छ? परमेश्वरको। शैतानको इच्छा के छ? कमजोर होस्, रोगी होस्, लाजमा परोस्, शर्ममा परोस्, जुन काम गर्दा लाजमा पर्छ त्यही काम गरोस्, त्यसकै पछि लागोस्, शैतान भन्छ। परमेश्वर भन्नुहुन्छ परिपक्व होस्, शक्तिशाली होस्, सामर्थ्यलो होस्, हरेक काम गर्दै गर्दा आत्माको जाँच गरोस्, यो ईश्वरबाट छ या शैतानबाट छ, यसको फाइदा के हो, यसको नोक्सान के हो, हरेक कुरा बुझेर मलाई सोधेर कार्य गरोस् र त्यसमा कुनै पनि कुराको घटी कमी, कुनै कुराको अभाव नभएर सबै कुरामा शक्तिशाली र सामर्थ्यले मैले बनाइसकेको छु। प्र्याक्टिकल गरेर हेर मेरो बच्चा, जाँचेर हेर, तिमीले पाइसकेका छौ, धन्यवाद गर, भइसकेको छ भन्नुहुने परमात्मा पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यहाँहरू सम्पूर्णलाई परमात्मा पिताजीको अनगिन्ती आशीर्वाद मिलिसक्यो। विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण परमात्माका आत्मिक लिडरजन, शाखा प्रमुख, उपप्रमुख सम्पूर्णलाई पनि धेरै धेरै आशीर्वाद परमात्माले दिइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँ।